हेलो फ्रेन्ड, वेलकम टु माई युट्युब च्यानल। आज पनि मैले तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियोमा पनि मैले अर्को भिडियो जस्तै नयाँ खोजको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। यो भिडियोमा म तपाईहरुले युट्युबको फिचर्सको बारेमा जानकारी दिन्छु। हामी सबैले युट्युब दैनिकी चलाउँछौँ। हामीले धेरै कुराहरू युट्युबबाट हेर्ने गर्छौँ। त्यसमा पनि हामीले धेरै समस्याहरू रहेको हुन्छन्। त्यसलाई हामी कसरी समाधान गर्ने भन्नेको बारेमा म तपाईहरुलाई यो भिडियोमा मार्फत जानकारी दिनेछु। म तपाईहरुलाई एउटा 4वटा फिचर्सको बारेमा युट्युबको बताउने छु, जुनबाट तपाईले धेरै इन्टरटेनिङ गर्नुहुन्छ र धेरै एउटा सिप सिक्ने मौका पाउनुहुन्छ। यो हामीले दैनिकी प्रयोग गरेको युट्युबको यो फिचरको बारेमा सबैलाई थाहा नहुन सक्छ र आजको भिडियो हेरेर तपाईहरुले यो कुराको बारेमा जानकारी पाउनुहुन्छ र त्यो फिचर सेट गरिसकेपछि तपाईको युट्युबमा मोबाइल डाटा कम खान्छन् र एकदम राम्ररी युट्युब चल्ने गर्छ र एउटा राम्रै तरिकाले त्यो युट्युब तपाईको भिडियोमा देखा पर्नेछन्। त्यसको लागि के गर्नुपर्छन्, कसरी गर्नुपर्छ भन्ने मैले तपाईहरुलाई मोबाइलको स्क्रिनमा लगेर युट्युबमा लगेर तपाईलाई देखाउने छु। साथीहरु, आशा छ यो भिडियो तपाईहरुलाई मन पर्छन्, त्यही भएर मैले यो भिडियो बनाउन गइरहेको छु। यसको लागि तपाईहरुलाई के गर्नुपर्छ भन्ने कुरा थाहा छ। भिडियो मन पर्यो भने कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला र लाइक गरिदिनु होला र मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। साथीहरु, यस्तै खाले भिडियो मैले अझै पनि बनाएर राखेको छु युट्युबमा। भिडियो बक्समा गएर तपाईहरुले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र आजको भिडियोको बारेमा म तपाईहरुलाई युट्युबको 4वटा नयाँ फिचर ट्रिकहरुको बारेमा जानकारी दिनेछु। त्यो नयाँ ट्रिकहरु के हुन्, त्यसबाट हामीले हाम्रो मोबाइलमा सेट गर्दा के फाइदा हुन्छ भन्ने कुरा मैले केही प्रष्ट रूपमा तपाईहरुलाई बताउन गइरहेको छु। यसबाट तपाईले आफ्नो मोबाइलमा के गर्न सक्नुहुन्छ, मोबाइल डाटा कम गर्न सक्नुहुन्छ। र अर्को कुरा के हुन्छ भने, यदि तपाईहरुले मोबाइल अर्को युट्युबहरु चलाइराख्नु भएको छ, त्यस्तो अवस्थामा तपाईहरुले आफूले सर्च गरेको हिस्ट्री, आफूले सर्च गरेको सर्च थिङ्सहरुलाई हामीले हाइड गर्न सक्छौं र कसैले हेर्न सक्दैन। अर्को कुरा, हाम्रो बालबालिका पनि युट्युबमा झुमेको हुन्छन् र उनीहरुले युट्युबमा विभिन्न किसिमको भिडियो आइरहेको हुन्छ। नराम्रा भिडियोहरु पनि हुन्छन् जुन बालबालिकालाई हेर्न नमिल्ने भिडियोहरु हुन्छन् र हामीले फ्यामिलीमा बसेर पनि हेर्न नसक्ने भिडियोहरु पनि हालेको हुन्छन्। त्यस्तो अवस्थामा त्योलाई आफ्नो युट्युबमा नआउन दिनको लागि पनि मैले यो भिडियोबाट तपाईहरुलाई त्यस्तो ट्रिक सिकाउने छु। ल त साथीहरु, म तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिनमा लादै छु र त्यहाँबाट तपाईहरुलाई देखाउँदै छु। त्योभन्दा पहिला च्यानल सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट बक्समा गएर कमेन्ट हालिदिनु होला। साथीहरु, धन्यवाद। म तपाईहरुलाई अब स्क्रिनतर्फ लादै छु। हेलो, नमस्कार साथी, फेरि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आजको भिडियो पनि मैले तपाईहरुको लागि नयाँ एउटा फिचरको बारेमा जानकारी दिनेछु। यो जानकारी तपाईको युट्युबको बारेमा हुनेछन्। हामी सबैले आफ्नो मोबाइलमा युट्युब युज गर्ने गर्छौँ। यो अलरेडी एउटा इन्स्टल एप हुन्छन्। मैले तपाईहरुलाई 4वटा युट्युबको त्यस्तो फिचरको बारेमा जानकारी दिन्छु जुन तपाईले कहिले पनि प्रयोग गर्नुभएको अगाडि नहुन सक्छन् र यो तपाईले 4वटा ट्रिक तपाईले अपनाउनु भयो भने तपाईलाई युट्युब चलाउन साह्रै मजा आउँछ। त्यो ट्रिकहरु के हुन्, म तपाईहरुलाई यो भिडियो मार्फत देखाउने नै छु। र तपाईलाई यसरी तपाईले युट्युबको चलाउनुहुन्छ भने त्यसमा चाहिँ 4वटा सेटिङ गर्नुभयो भने, 4वटा फिचर गर्नुभयो भने तपाईको युट्युब एकदम राम्रो चल्छन् र तपाईलाई चलाउन पनि धेरै राम्रो लाग्छ। यो 4वटा फिचरको बारेमा हामी युट्युबरलाई जान्नु पर्ने हुन्छ र त्यो फिचरहरु के हो भने तपाईलाई म भिडियोमा बुझ्नै पर्ने हुन्छन्। 4वटा फिचर, त्योको लागि तपाईले म यहाँ युट्युबमा गएर देखाउँदै छु त्यो 4वटा फिचर के हो भनेर। त्यसको लागि तपाईलाई म अब तपाईहरुलाई यो भिडियोमा के देखाउने छु भने 4वटा फिचरको बारेमा जानकारी दिनेछु। त्यसको लागि तपाईले अब के गर्नुपर्छ भने म तपाईहरुलाई अब युट्युबमा लग्दै छु र पहिलो फिचरको बारेमा, पहिलो सेटिङको बारेमा तपाईहरुलाई म जानकारी दिनेछु। यो भिडियो मार्फत म युट्युब खोल्दै छु। पहिलो सेटिङ के छ भने म तपाईहरुलाई यहाँ देखाउँदै छु। अब त्योभन्दा पहिला तपाईले मेरो भिडियोलाई कमेन्ट र लाइक गरिदिनु होला, युट्युबमा गएर गर्नु होला। त्यसपछि तपाईले यहाँ हेर्नुस्, माथिमा तपाईको एकाउन्ट छन्, त्यहाँ जानु होला। त्यहाँ गइसकेपछि तपाईले के गर्नुपर्छ भने डाइरेक्ट यहाँ हेर्नुस् सेटिङ छ।
यो सेटिङमा गएर तपाईँले क्लिक गर्नु होला। सेटिङ क्लिक गरिसकेपछि तपाईँ त्यहाँबाट फिचर यसरी तपाईँ सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि तपाईँले के गर्नुपर्छ भने यहाँ हेर्नुहोस् जेनरल अप्सन छन्, त्यो जनरल अप्सनमा गएर क्लिक गर्नु होला। अब यहाँबाट तपाईँले के गर्नुपर्छ भने तपाईँले यहाँ रेस्ट्रिक्टेड मोड छन्, यसलाई अन गरिदिनु होला। यो रेस्ट्रिक्टेड मोडमा के हो भने यदि तपाईँको मोबाइल कसै साना केटाकेटीहरूले प्रयोग गरेको छ भने त्यतिखेर तपाईँको मोबाइलमा कुनै नराम्रो भिडियोहरू आइरहेको छ भने त्यो भिडियो यो मोबाइलमा या युट्युबमा चल्दैन, आउँदैन, कहिले पनि आउँदैन। यहाँ हेर्नुहोस् यसले फिचरको पनि हेल्प दिएको छ। यसले हाइड पोटेन्सियली म्याच्योर भिडियो, यो जुन म्याच्योर भिडियो होइन त्यस्तो भिडियोहरूलाई यसले के गर्छ त हाइड गर्ने गरिन्छन् र यो 100% काम गर्छन्। र यो सेटिङ तपाईँले युट्युबमा मात्रै यस्तो हुन्छन्, फेरि अर्को एप्सहरूमा हामीले यस्तो गर्न सक्दैनौँ। र त्यही भएर तपाईँले के गर्नुपर्छ भने यस्तो एउटा रेस्ट्रिक्टेड मोड अन गरेर राख्नुपर्छ, ताकि तपाईँको मोबाइल कसैको हातमा गयो, कुनै बच्चाले बालबालिकाले युज गरेको छ भने त्यसमा तपाईँको नराम्रो भिडियोहरू कुनै पनि रिकमेन्डेसनमा आउँदैन र तपाईँको मोबाइल एकदमै सेफ रहन्छ। साथीहरू, यो ट्रिक तपाईँलाई धेरै मन परेको होला र ट्रिक मन पऱ्यो भने के गर्नुपर्छ, च्यानल सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूलाई अर्को फिचरको बारेमा यो भिडियोमा देखाउन गइरहेको छु। यो फिचर तपाईँको लागि धेरै इम्पोर्टेन्ट हुनसक्छ। जस्तै तपाईँले युट्युब खोलेर विभिन्न सर्चहरू गर्नुहुन्छ, युट्युब भिडियोहरू सर्च गर्नुहुन्छ र विभिन्न कुराहरू त्यहाँ सर्च गर्नुहुन्छ। यदि त्यो सर्चहरू तपाईँले अरूको हातमा गइसकेपछि मोबाइल त्यसले पनि हेर्न सकिन्छ। तपाईँले युट्युबमा के सर्च गर्नुभएको छ, कुन भिडियो हेर्नुभएको छ त्यो हेर्नु तपाईँले अरूलाई दिन चाहनुहुन्न भने त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने दोस्रो फिचर यो छ। तपाईँले सर्च गर्नुभएको धेरै इम्पोर्टेन्ट फिचर्सहरू त्योहरू तपाईँले रोक्न चाहनुहुन्छ, कसैले नहेरोस् भनेर गर्नको लागि तपाईँले के गर्नुपर्छ, युट्युबमा जानु होला। युट्युबमा गइसकेपछि त्यहाँ एकाउन्टमा जानु होला। एकाउन्टमा गइसकेपछि तपाईँले के गर्नुपर्छ भने यहाँ सेटिङमै जानु होला। यो मैले तपाईँलाई लागि देखाउँदैछु। अब तपाईँले के गर्नुपर्छ भने त्यस्तो रिसर्चहरू तपाईँले मोबाइल युट्युबमा चलाउनु भएको रिसर्चहरू यदि छ भने तपाईँलाई के गर्नुपर्छ, त्यो नहेरोस् कसैले भने त्यसको लागि तपाईँले यहाँबाट सेटिङमा गएर त्यसपछि तपाईँले यहाँ हिस्ट्री प्राइभेसीमा जानु होला। अब तपाईँले यहाँ हेर्नुहोस् पाउज वाच हिस्ट्री र पाउज सर्च हिस्ट्री छन्। यो दुईवटा अप्सन यदि तपाईँले आफ्नो यसलाई दुईटैलाई अन गरिदिनु होला। यहाँ लेखेको छ हेर्नुहोस्, यसलाई अन गरिदिनु होला र यहाँबाट पाउज सर्च हिस्ट्री छन्, यसलाई अन गरिदिनु होला। यसबाट तपाईँले के हुन्छ भने तपाईँले जुन पनि भिडियो यहाँबाट हेर्नुभएको छन् त्यो हिस्ट्री त्यहाँबाट गायब भइहाल्छ। र तपाईँले जुन भिडियो पनि सर्च युट्युबमा गर्नुभएको छन् त्यो युट्युबको सर्च हिस्ट्री पनि अटोमेटिक अफ भइहाल्छ। कसैले हेर्न सक्दैन त्यो युट्युबमा के खोलेको छ। यदि यसरी हामीले गर्यो भने एउटा प्राइभेसी हुनसक्छ, त्यो प्राइभेसी हामीले यहाँबाट गर्न सक्छौँ। यदि तपाईँले पहिले धेरै हिस्ट्रीहरू गर्नुभएको छ, खोज्नुभएको छ, जसरी हामीले सर्च बक्समा थिच्ने बित्तिकै धेरै तलमा अप्सनहरू आइहाल्छन्। म तपाईँलाई देखाउँदैछु। यहाँ हेर्नुहोस्, यहाँ अब मैले यहाँ युट्युबमा गइसकेपछि तपाईँले यहाँ हेर्नुहोस्, यहाँ मैले सर्च बक्स क्लिक गर्ने यो हिस्ट्रीहरू सबै आइसकेको छ। यहाँ यसरी तपाईँले यसलाई हटाउन चाहनुहुन्छ भने अब तपाईँले त्यसलाई त्यहीँ गएर तपाईँले के गर्नुपर्छ भने सेटिङमा गएर तपाईँले यहाँबाट यो प्राइभेसीमा गएर यहाँबाट क्लियर वाच हिस्ट्री, क्लियर सर्च हिस्ट्री, यदि तपाईँले सर्च गर्नुभएको र वाच गर्नुभएको सबैले यहाँबाट हटाउन सक्नुहुन्छ। त्यसपछि अब सर्च गर्दा अरूको मोबाइल लिएर तपाईँले चलाउँदा त्यतिखेर पनि तपाईँले सर्च गर्नुभएको हेर्नुभएको भिडियोहरूको हिस्ट्री नआओस् भनेर खोज्नु भएको छ भने तपाईँले यो दुईवटा अप्सन अन गरिदिनुपर्छन्। साथीहरू, यसबाट तपाईँको प्राइभेसी झन् बलियो हुँदै जान्छ। अब तपाईँले म अर्को भिडियो देखाउँदैछु। अब यहाँ अर्को तेस्रो म अप्सनमा जाँदैछु। म तपाईँलाई हेराउँदैछु। यहाँ हेर्नुहोस्, यो भिडियोहरू छन्, यो भिडियोहरू तपाईँको अटोमेटिक यहाँ चल्न थाल्छ। यसबाट तपाईँको ब्याट्री पनि खान्छन् र डाटाहरू पनि युज गरेको हुन्छन्, यो चल्न थालेको छन्। यसलाई हामी के गर्न सक्छौँ, कसरी हामीले रोक्न सक्छौँ, त्यसको लागि पनि तपाईँले के गर्नुपर्ने भन्छ भने त्यही अप्सनमा जानुपर्छ। एकाउन्टमा जानु होला। एकाउन्टमा गइसकेपछि तपाईँले यहाँ सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि तपाईँले के हुन्छ भने यहाँ हेर्नुहोस् माथिमा छ अटो प्लेमा जानु होला। अटो प्ले नेक्स्ट भिडियो के गर्नुपर्छ, तपाईँले यहाँबाट अन गरिदिनुपर्छ। यसलाई के गर्नुपर्छ त अन गरिदिनुपर्छ। अब यो अन गरिसकेपछि तपाईँले के हुन्छ भने अटोमेटिक भिडियो कहिले पनि चल्दैन र यो अफ भइहाल्छ अटोमेटिक।
आशा छ तपाईहरुलाई यो ट्रिक धेरै राम्रो मन परेको होला, धेरै नै मन परेको होला र यस्तै खाले अझै तपाईहरुले भिडियो चाहनुहुन्छ भने, कस्तो खाले भिडियोहरु चाहनुहुन्छ भने त्यो भिडियोहरु मलाई यस्तो खाले भिडियो बनाइदिनु, मलाई यो कुराको बारेमा जान्न जरुरी छ भनेर तपाईले कमेन्टमा कमेन्ट राख्नु होला। त्यस्तै खाले म तपाईहरुको लागि भिडियो ल्याउने छु। त्यही भएर साथीहरु च्यानल सब्स्क्राइब गरेर बेल आइकन अन गरिदिनु होला कि मैले हालेको भिडियो तपाईहरुको मोबाइलमा सबैभन्दा पहिले जाओस् भनेर। त्यसको लागि तपाईहरुलाई थाहै छ बेल आइकन अन गरेर राख्नुपर्ने हुन्छ। भिडियो हेर्नुभएकोमा धन्यवाद र मसँग जोइन हुन चाहनुहुन्छ भने, मसँग अझै कुरा गर्न चाहनुहुन्छ भने मेरो इन्स्टाग्रामको लिंक डिस्क्रिप्सनमा हालिदिएको छु। त्यहाँबाट तपाईहरुले मलाई फलो गरेर त्यहाँबाट पनि तपाईहरुले मबाट जानकारीहरु विभिन्न कुराहरुको बारेमा लिन सक्नुहुन्छ। धन्यवाद साथीहरु भिडियो हेर्नुभएकोमा, मलाई सपोर्ट गर्नुभएकोमा।